नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ मुख्य समाचारबाट। भोलिबाट निषेधाज्ञा खुकुलो हुने, निषेधाज्ञा खुकुलो भएपछि बढ्ने भयो सवारी साधनको चहल पहल। भेन्टिलेटरबाट फर्किएको हाम्रो सौभाग्य, बोल्दा बोल्दै बिरामीले आँखा चिम्लिन्छन्, मनै कुण्डिन्छ। सांसद पदमुक्त भएका राष्ट्रिय जनमोर्चाका थापाले दिए सर्वोच्चमा रिट। संसद विघटन विरुद्धको रिट हेर्ने इजलासमा 11 न्यायाधीश नराख्ने। ओली मनोविज्ञान र उनको विकल्प छुट्ने भयो। प्रेम पत्र पठाएको भन्दै युवकमाथि निर्याप्त कुटपिट। प्रदेश 2 मा सत्ता सहकारी गर्न निधिसँग उपेन्द्र यादवको प्रस्ताव। नुनमा कसरी घुस्यो निजी क्षेत्र। अमेरिकाले पहिलो चरणमा 3 कम्पनीका कोरोना खोप बाँड्दै। निषेधाज्ञा खुकुलो भएपछि बढ्ने सौहारीको चहलपहल फोटो पिक्चरमा। आउनु सब सुरु गरौँ पुरा समाचारबाट। गण्डकी प्रदेश सभा सदस्यबाट पदमुक्त भएका राष्ट्रिय जनमोर्चाका कृष्ण थापाले आफ्नो सांसद पद कायम राख्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उनले आफूले पार्टी नछाडेको र हिप पनि उल्लङ्घन नगरेको भन्दै बिना आधार पार्टीले कारबाही गरेको भनी सांसद पद कायम राख्न माग गर्दै रिट दिएका हुन्। उक्त रिट शुक्रबार सर्वोच्च अदालतमा दर्ता भएको छ। राष्ट्रिय जनमोर्चाले थापालाई पार्टीबाट निष्कासन गरेको पत्र प्रदेश सभा सचिवालयमा दिएपछि बिहीबारको प्रदेश सभा बैठकमा सभामुख नेत्रनाथ अधिकारी थापाले निष्कासनमा परेको जानकारी गराएका थिए। त्यसपछि थापा संसदबाट पदमुक्त भएका थिए। गण्डकी प्रदेशमा राष्ट्रिय जनमोर्चाले विपक्षी गठबन्धनलाई समर्थन गर्ने निर्णय गरे पनि थापाले आफूले विपक्षी गठबन्धनलाई साथ नदिने सार्वजनिक अभिव्यक्ति दिएका थिए। उक्त रिटमा आइतबारका लागि पेशी तोकिएको अधिवक्ता ईश्वरी भट्टले जानकारी दिइन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। प्रधान न्यायाधीशले गरे वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गरेका छन्। शुक्रबार गठित इजलासमा जबराल सहित दीपक कुमार कार्के, मीरा खड्का, हरिकृष्ण कार्के र ईश्वर प्रसाद खतिवड़ालाई संवैधानिक इजलासमा राखेका हुन्। विश्रम्बर श्रेष्ठ अवस्थामा रहेका कारण उनको ठाउँलाई ईश्वर प्रसाद खतिवड़ालाई ल्याइएको छ। यसअघि संसद विघटनको मुद्दामा चुज एन्ड पिकको आधारमा इजलास गठन गर्दा विवाद भएको थियो। प्रधान न्यायाधीश राणाले वरिष्ठताका आधारमा पहिलो पटक संवैधानिक इजलास गठन गरेका हुन्। यसअघि वरियताको अगाडि रहेकालाई छुटाएर पछाडि रहेका न्यायाधीशलाई पटक पटक इजलासमा ल्याउँदै आएका थिए। शुक्रबार संवैधानिक इजलासमा नागरिकता विधेयक सम्बन्धी रिटमा सुनवाई हुँदैछ। अध्यादेश विरुद्ध वरिष्ठ अधिवक्ता बोकड बहादुर कार्के, अधिवक्ताहरू विष्णु कुमारी गिरी, राम बहादुर साई, कुलबहादुर बोगटी, वीरेन्द्र जोशी र मौलिक जरोकिलो पार्टी लगायतले रिट दायर गरेका छन्। यसअघि जबराले संसद विघटनको मुद्दा सुनवाईका लागि दीपक कुमार कार्की, डाक्टर आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बम कुमार श्रेष्ठलाई राखेका थिए। केसी र श्रेष्ठको विषयमा इजलासमा विवाद बढेको थियो। आफूमाथि प्रश्न उठे पनि उनीहरूले इजलास छाड्न मानेका थिएनन्। उनीहरूले नछाडेपछि कार्की र भट्टराईले इजलास छाडेका थिए। संसद विघटनको मुद्दामा आइतबारदेखि सुनवाई हुनेछ। संसद विघटनको मुद्दा पनि यही इजलासले हेर्ने भने निश्चित छैन। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। राष्ट्रपति र प्रधानमन्त्रीको बढाई चढाई गर्न हतारिँदा मेट्नु पर्यो रिट। अमेरिकाले नेपाललाई कोरोना विरुद्ध खोपका 40 लाख डोज दिने भनेर गरिएका ट्विट लगायत साबित भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीका सञ्चार विज्ञ टीका ढकाल र प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले आफ्ना ट्विट डिलिट गरेका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेनले नेपाली समय अनुसार बिहीबार राति कोरोना विरुद्ध खोप 2 करोड 40 लाख डोज नेपाल सहित विभिन्न मुलुकलाई बाँड्ने घोषणा गर्न साथ खुसी हुँदै राष्ट्रपतिका सञ्चार विज्ञ ढकालले ट्विट गरे। सम्माननीय राष्ट्रपतिज्यूको अग्रसरमा नेपाल सरकारको क्रियाशीलताको कोभिड-19 विरुद्धको खोप प्राप्त गर्ने आजको सफलता प्राप्त भएको छ। हाम्रो अनुरोधलाई स्वीकार गर्दै संयुक्त राज्य अमेरिकाले नेपाललाई 50 लाख डोज खोप उपलब्ध गराउने जानकारी गराएको छ। वास्तवमा बाइडेनले नेपाललाई कति डोज खोप दिने भनेर संख्या तोकिएको थिएनन्, जसले गर्दा उनको कुरा गलत साबित भयो। त्यसपछि केही बेरमै उनले आफ्नो ट्विट डिलिट गरे। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। निषेधाज्ञा खुकुलो भएपछि बढ्यो सौहारीको चहल पहल फोटो पिक्चरमा देखाएको छ। काठमाडौँ उपत्यकामा शुक्रबारदेखि 10 दिनको लागि थप गरेको निषेधाज्ञाको पहिलो सवारी चहल पहल धेरै देखिएको छ। सवारी साधन सञ्चालन सम्बन्धी व्यवस्थामा परिवर्तन नगरिएको भए पनि शुक्रबार उपत्यकाका सडकमा पहिले भन्दा धेरै सवारी चलेको ट्राफिकले प्रहरीले जनाएको छ। निषेधाज्ञा खुकुलो भयो भने भ्रमका कारण पनि सवारी धेरै भएको प्रहरीले आकलन छ। प्रहरीले भने अत्यावश्यक सेवाका बाहेक अन्य सवारीलाई रोकेर होल्डिङ सेन्टरमा राखेको छ। नेपाल प्रहरीले पनि शुक्रबार काठमाडौँ उपत्यकामा
अस्वाभाविक भिड देखिएको स्वीकार गरेको छ। नेपाल प्रहरीका प्रवक्ता वसन्त बहादुर कुँवरले निषेधाज्ञा खुकुलो भयो भन्ने आम धारणाका कारण सडकमा धेरै भिड बढेको हुन सक्ने बताए। कोभिडको जोखिम कम नभएकोले यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा छलफल भइरहेको उनले जानकारी दिए। निषेधाज्ञा कार्यान्वयन गराउनको लागि प्रहरीले काठमाडौँका विभिन्न स्थानमा चेकिङ गर्दै आएको छ। कोरोना संक्रमणका कारण भिडभाड गर्न बन्देज भए पनि प्रहरीको चेकिङ स्थलमा भने सवारी साधन र तिनका चालकहरूको भिड देखिन्छ। शुक्रबारदेखि सुरु भएको निषेधाज्ञा सरकारले किराना पसल, वर्कसप, निर्माण कार्य लगायत खोल्न दिने निर्णय गरेको छ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौं। प्रदेश 2 मा सत्ता सहकारी गर्न निधिसँग उपेन्द्र यादवको प्रस्ताव। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रदेश 2 मा सत्ता सहकारी गर्न नेपाली कांग्रेससँग प्रस्ताव गरेका छन्। शुक्रबार बिहान कांग्रेस उपसभापति विमलेन्द्र निधिलाई भेटेर यादवले सत्ता सहकारीको प्रस्ताव गरेका हुन्। यादवसँग सत्ता सहकारी बारे छलफल भएको निधिका प्रेस सहयोगी रामजी दाहालले पुष्टि गरे। राष्ट्रिय राजनीतिमा पनि सहकारी भइरहेकाले प्रदेश 2 को सरकार बारे के गर्ने भन्ने छलफल भएको हो। दलालले भने सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन यादव मार्फत 12 सांसदले हस्ताक्षर गरेका छन्। प्रदेश 2 मा जसपाको यादव निकट लालबाबु राउत मुख्यमन्त्री छन्, तर अर्का अध्यक्ष महन्त ठाकुर पछिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरेपछि जसपा विभाजन नजिक पुगेको छ। यसको असर प्रदेश 2 को सरकारमा पर्ने भएपछि यादवले कांग्रेसको समर्थन खोजेको हो। यादवको प्रस्तावलाई उपसभापति निधिले सकारात्मक रूपमा लिने र थप छलफल गर्न तयार रहेको बताएका छन्। स्रोतका अनुसार शुक्रबारमा भेट निधिसँग यादवले प्रदेश 2 को सरकारमा तत्काल सहभागी हुनुपर्ने प्रस्ताव गरेका थिए, तर 3 वर्ष जसपाले नेतृत्व गरिसकेकाले बाँकी कार्यकाल कांग्रेसलाई दिन निधिले प्रस्ताव गरे। यादव जनकपुर जाने समय तय भएकाले छलफल निष्कर्षमा भने पुगेन, तर निधि र यादव बीच फेरि पनि थप छलफल हुने भएको छ। प्रदेश 2 को प्रदेश सभामा कुल 2007 सांसदमा रहेकोमा नेकपा माओवादी केन्द्रले 4 जनालाई निष्कासन गरेको र पछि 1 जना मनोनित गरेपछि अहिले सांसदको संख्या 104 छ। सत्तारूढ जसपासँग 44 सांसद छ। जसपामा 30 तत्कालीन समाजवादी र 24 जना तत्कालीन राजपा पक्षका हुन्। यसैगरी नेकपा एमालेको कुल 29 सांसद छन् भने नेपाली कांग्रेसका 19, नेकपा माओवादीका केन्द्रका 8 र नेपाल संघीय समाजवादी पार्टीका 1 जना सांसद छन्। प्रदेश 2 मा सरकार र निर्माणका लागि 43 सांसद आवश्यक पर्छ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौं। प्रधानमन्त्री खड्ग प्रसाद ओली समिति सरकारबाट जाँदैनन्। ओलीले अझै राष्ट्रपतिसँग मिलेर केही उत्पादक मचाउँछन् भने न्यारेटिभहरू राजनीतिक विरोधमा चर्चामा छन्। भारत र जनता समाजवादी पार्टीको महन्त खेलमा पनि ओली भण्डारी गुटसँग सहमति छ भनी विश्वास गरिन्छ। यी चारै कमिटी एकै ठाउँ उभिएर बांग्लादेशमा शेख हसिनाको सरकार जस्तो हस्ताक्षरपछि सरकार अकण्ठक नेपालमा राज्य चलाउने योजनामा छ भनी राजधानीमा कोठे बैठकहरूमा बहस छ, छलफल चलिरहेको छ। प्रेम ओलीलाई नजिकबाट चिन्नेहरू यिनले सत्ता आफूहरू बाहेक अरूलाई दिनु परे संविधान च्याच्छन् भन्छन्। वर्तमान संविधानका निर्यात माध्यमहरूले सबैभन्दा अग्रिम मोर्चामा प्रेम ओली थिए। संविधान जारी गरेर प्रम हुने पालो उनकै थियो, तसर्थ ओली जसरी पनि वर्तमान संविधान जारी गर्न चाहन्थे। अब तिनै ओली अहिले संविधान मिचिरहेका छन्। यिनले प्रम हुन मात्र संविधान रातारात जारी गरेका रहेछन् भन्ने आधारहरू उनी स्वयंको व्यवहारले प्रमाणित गर्दैछ। प्रमले संविधान च्याच्छन् भन्ने चर्चालाई उनकै व्यवहारले उदाङ्गो पार्दैछ। प्रम ओलीको विश्वसनीयता जोगाउन राष्ट्रपतिलाई रुचि भएन। उनले पनि प्रमसँग मिलेर संविधान मिच्न सहयोग गरिन्। राष्ट्रपति प्रम ओलीको कहिले रबर स्टाम्प त कहिले अन्तर्राष्ट्रिय लेखतास हुन तयार भइन्। गणतन्त्र नेपालमा यो लज्जाको विषय हो। गणतन्त्र नेपालको उच्च पदमा जिम्मेवारी लिएका यी दुवै पात्र लायक भएनन्। उनी नागरिक सङ्कोच रहित रूपमा बोल्न अहिले हिचकिचाउँदैनन्। प्रम ओलीलाई संवैधानिक र राजनैतिक कर्म गर्ने छुट राष्ट्रपतिले मात्र दिएको होइन, उनलाई बेलगाम हुने छुट प्रतिपक्षका नेता शेरबहादुर देउवा र पाइलट भनिने पुष्पकमल दाहालले पनि दिएका छन्। माओवादी नेता दाहाल फुर्के रहेछन्। खुला राजनीतिको कच्चा खेलाडी भन्दा पनि हुन्छ। दाहाल आज प्रम ओलीले गैर संवैधानिक रूपमा सत्ता चलाएका छन् भने यो अवस्था आउन प्रचण्डको भूमिका प्रमुख छ। कांग्रेस सभापति शेरबहादुर देउवा र पुष्पकमल दाहालले ओली सामु समर्पण नगरेर बेलैमा संविधानको यथार्थ उभिएको भए आज ओलीको ताना सह हुन सम्भव थिएन। असंवैधानिक परिषदको संरचनामा प्रमले फेरबदल गर्दा अटल, अविचलित र जोसिलो राजनीतिक आवाज उठाउनु पर्थ्यो। त्यसो भए ओलीलाई संवैधानिक ट्र्याकमा राख्न सम्भव थियो। कांग्रेस नेता देउवा छिना मसिना आफ्ना मान्छे नियुक्त गर्न बालुवाटार जानले आज ओली सबैलाई खेपेर बोल्ने भएका छन्। जाल झेल र टिकडमको राजनीति गर्दै प्रम ओलीले सत्तामा निरन्तरता अझै दिइरहन सकेका छैनन् भने राष्ट्रपति भन्दा कम जिम्मेवारी मान्न सकिन यी दुई पात्रलाई। तर पनि देउवा र प्रचण्डमाथि सम्पूर्ण दोष देखाएर
वर्तमान प्रम ओलीको असंवैधानिक र अराजनैतिक बहुदलीय पार्टीलाई किमार्थ समर्थन गर्न सकिँदैन। ढिलै भए पनि देउवा र प्रचण्ड संविधानको यथार्थ एकै ठाउँ उभिएका छन्। यतिखेर दुर्भाग्य नै भन्नुपर्छ, यी दुई पात्रको चेत खुल्दा पनि राष्ट्रपतिलाई भने आफ्नो पदको गरिमा जोगाउन रुचि भएन। त्यस्ता राष्ट्रपतिको पनि स्वाभिमान जाग्यो तर विद्याको जागेन। भारतको 7औं राष्ट्रपति ज्ञानी जयसी सिंह थिए। उनी बिचरा राष्ट्रपति नाममा चिनिन्थे। प्रेम इन्दिरा गान्धी उनलाई नचाउँथिन् भन्छन्। उनी धार्मिक ग्रन्थका महान ज्ञात थिए र त्यही कारण उनको नाम अगाडि ज्ञानी थियो। तर पनि भारतमा यस्ता प्रमुखको आदेशपालक राष्ट्रपति पनि थिएन भनेर उनलाई गणतन्त्रको मजाक राष्ट्रपति भनिन्छ। तर त्यही ज्ञानी जैल सिंह पनि एउटा ठाउँमा पुगेपछि इन्दिरा गान्धीसँग भट्किए। उनको स्वाभिमान जाग्यो र अटेरी भएर स्वर्ण मन्दिर, त्यो पवित्र तीर्थस्थल थियो जहाँ जैल सिंहको आत्मा बस्थ्यो। त्यो स्वर्ण मन्दिरभित्र गोली चलेको थियो। हजारौं सिख मारिएका मात्र थिएनन्, अकाल तख्त पनि लहुलुहान भएको थियो। अकाल तख्त शिखरहरूको पवित्र 5 स्थल मध्ये पहिलो तख्त हो जहाँबाट शिखर धर्म मान्नेहरूलाई आदेश फरमान गरिन्छ। हाम्रो राष्ट्रपतिको अकाल तख्त संविधान हुन सक्थ्यो। संविधानको रक्षक हुँदा उनी नागरिकहरूको रक्षक हुन सक्थिन, गणतन्त्र र लोकतन्त्रको रक्षक हुन सक्थिन्। नोकर सहन व्यवहार गर्ने इन्दिरा गान्धीसँग एउटा स्टेजमा ज्ञानी जयसीले सिंहले स्ट्यान्ड लिएका थिए। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।